उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। चुनाव 79 अब 10 दिन बाँकी। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। मतदान स्थललाई अपाङ्गता मैत्री बनाउन प्रमुख निर्वाचन आयुक्त थपलियाको निर्देशन। 141 वटा अस्थायी मतदान केन्द्र स्वीकृत। कर्मचारी र सुरक्षाकर्मीले खटिएकै ठाउँबाट मतदान गर्न पाउने। बेरोजु घटाउन र सार्वजनिक वित्तीय व्यवस्थापन प्रणाली सुधारको लागि छुट्टै समिति गठन गर्न अध्ययनको सरकारलाई सुझाव। सरकारले गाडी आयातमा रोक लगाउँदा डिलर र शोरूमहरू धमाधम बन्द हुँदै। तनहुँमा धान बाली पकेट क्षेत्रका किसान नै चामल किनेर खान बाध्य। युवा युवती विदेशमा, गाउँमा काम गर्ने मान्छेको अभाव। बर्खे चिस्यान बाँकी छँदै हिउँदे बाली लगाउन विज्ञको सुझाव। रुसले युक्रेनको खेर्सन शहरबाट आफ्ना सेनालाई फिर्ता बोलायो। खाद्यान्न निर्यातको लागि संयुक्त राष्ट्रसंघले रुससँग पुनः वार्ता गर्ने। र मध्य प्रदेशलाई हराएर एपीएफ क्लब प्रधानमन्त्री कप क्रिकेटको उपाधि नजिकै। भारतलाई 10 विकेटले हराउँदै इङ्ल्याण्ड टी20 विश्वकप क्रिकेटको फाइनलमा। ग्लोबल आईएमई धनवृष्टि मुद्दती योजना लत्त जादु न हो सपना हुन्छ 2 वर्षमै गुणा। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आईएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। भर्ना खुल्यो। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस एक्मी इन्जिनियरिङ कलेजमा शैक्षिक सत्र 2079-80 का लागि स्नातक तहमा बीई सिभिल, बीई कम्प्युटर र बी आर्किटेक्चरमा भर्ना खुल्यो। फारम भर्ने अन्तिम मिति 2079 मंसिर 8 गते, डबल दस्तुरमा मंसिर 12 गतेसम्म। सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीता पाइला चौक, काठमाडौँ। सम्पर्क फोन नम्बर 01 53 80 445 र 56 70 924। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079, जनताको चाहना हुँदैछ साकार। फेरि पनि कांग्रेसका नेतृत्वमा गठबन्धन सरकार। मतदानको दिन मंसिर 4, मैदानमा उत्रिए कांग्रेस उम्मेद्वार। समानुपातिक तर्फ प्रतिनिधि सभा र प्रदेश सभाका सबै निर्वाचन क्षेत्रमा रोक चिन्हमा मतदान गरौं। प्रत्यक्ष तर्फ प्रतिनिधि सभाका 91 निर्वाचन क्षेत्रमा र प्रदेश सभाका 177 निर्वाचन क्षेत्रमा रोक चिन्हमा मतदान गरी नेपाली कांग्रेसका उम्मेद्वारलाई अत्याधिक मतले विजयी गराऊ। कांग्रेसको नेतृत्वमा सँगै बढ्दै साझेदार। फेरि पनि बन्नेछ कांग्रेसका नेतृत्वमा गठबन्धनकै सरकार। प्रतिनिधि सभाका 74 र प्रदेश सभाका 153 स्थानमा गठबन्धनका उम्मेद्वार। गठबन्धनका उम्मेद्वारलाई तालमेल अनुरूपका चिन्हमा मतदान गरौं। कांग्रेस नेतृत्वको गठबन्धनलाई जिताऊ। नेतृत्वमा कांग्रेस, समृद्ध बन्छ देश। नेपाली कांग्रेस केन्द्रीय प्रचार प्रसार समिति। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतदान केन्द्र र स्थललाई अपाङ्गता मैत्री बनाउन प्रमुख मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई निर्देशन दिनुभएको छ। निर्वाचन अधिकृतको कार्यालयबाट खटिएका मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई बधाई तथा शुभकामना दिँदै प्रमुख निर्वाचन आयुक्त थपलियाले मतदान कार्यलाई अपाङ्गता मैत्री बनाउन निर्देशन दिनुभएको हो। मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई मतदान व्यवस्थित बनाउने बारे निर्वाचन आयोगले तालिम दिन पनि शुरू गरिसकेको छ। चुनावमा खटिन पाउने कुरालाई अवसरको रूपमा लिन पनि थपलियाले आग्रह गर्नुभयो। मतदान निर्देशिका अध्ययनका साथै मतदानका लागि आवश्यक सबै सामग्री ठिक भएको या नभएको, पर्याप्त भए नभएको ख्याल गर्न र आफूलाई तोकिएको मतदान केन्द्रमा समयमै पुगेर काम गर्न पनि उहाँले निर्देशन दिनुभएको छ। यसैबीच निर्वाचन आयोगले आउँदो मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको लागि 141 वटा
अस्थायी मतदान केन्द्र स्वीकृत गरेको छ। 2072 सालमा लागू भएको नेपालको संविधानपछि अस्थायी मतदाताले मतदान गर्ने व्यवस्था पहिलो पटक कार्यान्वयनमा आएको हो। त्यही व्यवस्था अनुसार मतदान केन्द्रमा खटिने कर्मचारी र सुरक्षाकर्मीलाई खटिएकै केन्द्रबाट मतदान गर्ने गरी व्यवस्था गरिएको आयोगले जनाएको छ। अस्थायी मतदाता हुनको लागि अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको हुनै पर्ने कानूनी व्यवस्था रहेको छ। आयोगले एउटा जिल्लामा बढीमा 8 वटा र घटीमा एउटा अस्थायी मतदान केन्द्र स्वीकृत गरेको छ। अस्थायी मतदाताको सूचीमा चुनावमा खटिने कर्मचारी, सुरक्षाकर्मी, जेलमा बसेका कैदीबन्दी लगायत रहेका छन्। मोरङको प्रतिनिधि सभा क्षेत्र नम्बर 3 को प्रदेशसभा कमा नेपाली कांग्रेसबाट मानबहादुर लिम्बुले मनोनयन दर्ता गराउनु भएको छ। यो क्षेत्रका उम्मेद्वार तथा प्रदेशका वन, वातावरण तथा भू संरक्षण मन्त्री शेखर चन्द्र थापाको निधन भएका कारण कांग्रेसको उम्मेद्वार खाली भएको थियो। निर्वाचन आयोगले कांग्रेसलाई नयाँ उम्मेद्वारको मनोनयनका लागि नयाँ कार्यतालिका प्रकाशन गरेको थियो। मोरङ क्षेत्र नम्बर 3 को क का लागि निर्वाचन आयोगले आज उम्मेद्वारको मनोनयन दर्ता, सूची प्रकाशन र दावी विरोधको कार्यक्रम गरेको छ। निर्वाचन कार्यक्रम अनुसार भोलि अन्तिम नामावली सार्वजनिक गर्ने र मंसिर 4 गते नै मतदान हुने आयोगले जनाएको छ। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको निर्वाचन परिचालन सचिवालय समितिको संयुक्त बैठकले चुनावका क्रममा देखिएका समस्या समाधान गर्न पहल गर्ने निर्णय गरेको छ। आज नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका निर्वाचन परिचालन समितिमा आबद्ध नेताहरूको संयुक्त बैठक बसेर निर्वाचन परिचालनमा देखिएको समस्या समाधान गर्न पहल गर्ने निर्णय भएको हो। बैठकबारे जानकारी दिँदै नेपाली कांग्रेसका नेता तथा कांग्रेस निर्वाचन परिचालन सचिवालय समितिका सहसंयोजक दिव्यमणि राज भण्डारीले गठबन्धनका समस्या समाधान गर्दै धेरै मत प्राप्त गर्ने गरी चुनावी अभियानमा जाने विषयमा छलफल भएको बताउनुभयो। उहाँले स्थानीयदेखि केन्द्र स्तरसम्म पार्टी सदस्यहरूलाई चुनावमा परिचालन गर्ने सम्बन्धमा सहमति भएको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता महेश्वर दाहालले कतिपय ठाउँमा अझै पनि बागी उम्मेद्वारहरू रहेकोले बागी उम्मेद्वारी फिर्ता गराउने विषयमा छलफल भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धनको एकमात्र उद्देश्य एमालेलाई पराजित गर्नु रहेको आरोप लगाउनु भएको छ। झापाको सुरुङ्गामा भएको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले एमालेलाई हराउनकै लागि कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्कली मित लगाएको समेत टिप्पणी गर्नुभयो। चुनावपछि सत्तारूढ गठबन्धन टुक्रने र एमाले बहुमतका साथ सत्तामा पुग्ने ओलीको दावी छ। यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खाबाट समृद्धिको सन्देश दिने दावी गर्नुभएको छ। गोर्खाको अजिरकोट गाउँपालिका 1 याचोकमा आज आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले शिक्षा, स्वास्थ्य र रोजगारी वृद्धि गर्ने, गाउँमा जडीबुटी उद्योग स्थापना गर्ने, हिमाली पर्वतीय पर्यटकीय क्षेत्र विकास गर्ने र समृद्धिको सन्देश गोर्खाबाट देश र विश्वभरि दिने बताउनु भएको हो। यसैबीच चुनाव नजिकै गर्दा बुढी गण्डकी जलविद्युत आयोजनाका प्रभावितले विभिन्न 15 बुँदे माग अघि सारेका छन्। प्रदेश र प्रतिनिधि सभाको चुनाव नजिकिएको बेला प्रभावित बासिन्दाको प्रतिनिधित्व गर्दै बुढी गण्डकी जलविद्युत आयोजनाको गोर्खा र धादिङ तर्फका सरकार समितिले गोर्खा सदरमुकाममा पत्रकार सम्मेलन गरेर आफ्ना माग सार्वजनिक गरेका हुन्। यसअगाडि निर्वाचित जनप्रतिनिधिको तर्फबाट कयौं प्रतिबद्धता व्यक्त भए पनि कार्यान्वयन नभएको गोर्खा तर्फको सरकार समितिका अध्यक्ष हरेराम ढकालले बताउनुभयो। जग्गा जमिनको मुआब्जा पाउन बाँकी रहेकाहरूलाई तत्काल मुआब्जा उपलब्ध गराउनुपर्ने, पुनर्वास र पुनर्स्थापना सम्बन्धी नीति छिटो पारित गरेर कार्यान्वयन थाल्नुपर्ने र प्रभावित क्षेत्रमा रोकिएको पूर्वाधार विकासको कामलाई अघि बढाउनुपर्ने लगायतका माग तत्काल पूरा हुनुपर्ने ढकालले बताउनुभयो। बेरुजु घटाउन तथा सार्वजनिक वित्तीय व्यवस्थापन प्रणाली सुधारका लागि बेरुजु फर्स्यौट समिति गठन गर्न एक अध्ययनले सरकारलाई सुझाव दिएको छ। हरेक वर्ष बढ़िरहेको बेरुजु घटाउनका लागि राष्ट्रिय योजना आयोगले तयार पारेको नेपालमा लेखा परीक्षण र बेरुजु फर्स्यौटको स्थिति अध्ययन प्रतिवेदन 2079 ले बेरुजु फर्स्यौटका लागि छुट्टै संयन्त्रको आवश्यकता औल्याएको हो। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन 2079 अनुसार अघिल्लो आर्थिक वर्ष 2077-78 सम्ममा 8 खर्ब 29 अर्ब 15 करोड़ 68 लाख रूपियाँ बेरुजु फर्स्यौट हुन बाँकी छ। यस्तै लेखा परीक्षण बक्यौता, शोध भर्ना लिनुपर्ने वैदेशिक अनुदान तथा ऋण रकमको हिसाब टुङ्गो नलागेको 3 खर्ब 45 अर्ब 56 करोड़ 3 लाख रूपियाँ बेरुजु रहेको छ। अघिल्लो आर्थिक वर्ष 2077-78 मा मात्रै 1 खर्ब 15 अर्ब 5 करोड़ 50 लाख रूपियाँ बेरुजु थपिएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। बेरुजु फर्स्यौटका लागि लेखा उत्तरदायी अधिकृतलाई जिम्मेवार बनाउनु पर्ने र अनुगमन तथा सुपरिवेक्षणका काम प्रभावकारी रूपमा गर्नुपर्ने पनि प्रतिवेदनमा उल्लेख छ।
सरकारले विदेशी मुद्राको सञ्चिति जोगाउन गाडी आयातमा लगाएको प्रतिबन्धका कारण केही गाडीका शोरूम बन्द भएका छन्। सरकारले विद्युतीय गाडी आयातमा रोक नलगाएको भए पनि डिजेल तथा पेट्रोलबाट चल्ने 4 पाङ्ग्रे गाडी आयातमा प्रतिबन्ध लगाइदिएको छ। देशमा विदेशी मुद्राको सञ्चितिमा कमी आएको भन्दै सरकारले गएको वैशाख यता निजी प्रयोजनमा प्रयोग हुने कार, भ्यान तथा जीप आयातमा रोक लगाएको हो। लामो समयदेखि आयात रोकिएका देशभर सञ्चालित गाडीका धेरै डिलर बन्द हुन थालेको नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले जनाएको छ। गएको साउनसम्मको विवरण अनुसार यस क्षेत्रमा बैंक तथा वित्तीय संस्थाको झण्डै 95 अर्ब रुपियाँ लगानी रहेको छ। बैंक तथा वित्तीय संस्थाको ब्याजमा भएको वृद्धि तथा आयातमा भएको प्रतिबन्धका कारण व्यवसायी मारमा परेका छन्। नाडाको पछिल्लो तथ्याङ्क अनुसार आयातमा लगाइएको प्रतिबन्धका कारण 58 वटा डिलर बन्द भइसकेका छन्। थप 100 वटा शोरूम बन्द हुने क्रममा रहेको नाडाले जनाएको छ। बढ्दो ब्याजदर विरुद्ध जनकपुरका व्यापारीहरूले पनि आन्दोलन थालेका छन्। प्रदेश एक सहित देशका विभिन्न क्षेत्रका उद्योगी र व्यापारीले आन्दोलन गरिरहेका बेला जनकपुरमा पनि आजदेखि आन्दोलन शुरू भएको हो। बैंकहरूले ब्याजदर बढ़ाएपछि जनकपुर धामका व्यवसायीहरूले बजार बन्द गरी प्रदर्शन गरेका हुन्। उनीहरूले प्रमुख जिल्ला अधिकारी मार्फत अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। ब्याजदर वृद्धिले व्यापार व्यवसाय नै बन्द गर्ने अवस्था आएपछि आन्दोलित हुनु परेको जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष जितेन्द्र महाश्रेष्ठले बताउनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमा, यो पालि भोट हाल्ने मंसिर 4, मतपत्र पनि 4 वटा है। हैन, के भन्छ यो? मंसिर 4 त भोट हाल्ने दिन हो, अनि मतपत्र 4 वटा चाहिँ कसरी नि? आमा पनि प्रतिनिधि सभाको 2 वटा छुट्टा छुट्टै मतपत्र हुन्छ। आफूले रोजेको उम्मेदवारलाई रातो रङको चिन्हहरू भएको मतपत्रमा र समानुपातिक तर्फको आफूले चाहेको दललाई कालो रङको चिन्हहरू भएको मतपत्रमा छाप लाउने। छाप लाउँदाखेरि नि आमा, आफूलाई चित्त बुझेको एउटा मात्रै व्यक्ति वा दलको चुनाव चिन्हमा वरिपरिको घेरालाई नछुने गरी बीचमा छाप लाउनुपर्छ। त्यसपछि रातो चिन्हहरू भएको मतपत्र रातो रङले 1 लेखेको बाकसमा राखिदिने, कालो चिन्हहरू भएको मतपत्रलाई कालो रङले 2 लेखेको बाकसमा राखिदिने। यी दुवै मतपत्रमा एकैचोटि भोट हाल्ने हैन है आमा। पहिले उम्मेदवारलाई भोट हाल्ने, अनि दललाई भोट हाल्ने। अनि यसो गर्दा 2टा मात्रै पो भयो त, अनि 4 वटा चाहिँ कसरी त? यो त प्रतिनिधि सभाको उम्मेदवार र त्यसैको समानुपातिकलाई दिएको मत भयो नि आमा। अर्को 2टा मतपत्र प्रदेश सभाको लागि पनि लिएर स्वस्तिक छाप लगाउनुपर्छ। रातो चिन्हहरू भएको मतपत्र रातो रङले 3 लेखेको बाकसमा राखिदिने, कालो चिन्हहरू भएको मतपत्रलाई कालो रङले 4 लेखेको बाकसमा खसाल्ने। बल्ल पो बुझे। प्रतिनिधि सभा र प्रदेश सभा गरी पो 4 मतपत्र भएको रहेछ नि। हो त नि आमा। स्वस्तिक छाप लगाइसकेपछि त्यसको मसी अरू चिन्हमा नलाग्ने गरी पट्याएर 4 वटै बाकसमा पालै पालो खसाल्दिने। बाकसको संकेत रङ पनि मतपत्रमा भएका चिन्हकै रङको हुन्छ है। प्रतिनिधि सभाको लागि बाकस 1 र 2, प्रदेश सभाको लागि बाकस 3 र 4 मा राखिदिने। आमानी, मंसिर 4, मतपत्र 4, मत संकेत 4 अनि बाकस पनि 4। बल्ल पो प्रष्ट भयो त। मतपत्रमा मतदान अधिकृतको सही हुनुपर्छ नि आमा। फेरि बुझे। ल, यति बुझे पुग्छ है आमा। याद राख्नुहोस्, मतदाता नामावलीमा आफ्नो नाम भए नभएको हेरी मतदाता परिचय पत्र वा नागरिकता प्रमाणपत्र लिएर बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म तोकिएको मतदान केन्द्रमा गई मतदान गर्नुहोस्। निर्वाचन आयोग नेपाल। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
ए छोरी हो, कताबाट आयौ? अङ्कल, हामी युनिभर्सल कलेजमा बीबीएस र बीएसडब्ल्यू पढ्न भर्ना भएर आएको। छोरीहरू पनि त्यति टाढा किन पुगेका? जता पढे पनि एउटै त हो नि, सर्टिफिकेट पाए भइगयो नि। होइन अङ्कल, अबको जमानामा सर्टिफिकेटले मात्रै पुग्दैन, कम्प्युटरको ज्ञान पनि चाहिन्छ। युनिभर्सलमा बीबीएमा जस्तै बीबीएस र बीएसडब्ल्यूका विद्यार्थीलाई एक्स्ट्रा कम्प्युटर कोर्सको पढाइ हुन्छ नि। त्यस्तै क्लास पनि बिहान 9:30 बजेसम्म मात्र। काम र पढाइ सँगसँगै लैजान सकिन्छ। थोरै पैसामा धेरै ज्ञान र सिप। राम्रो पढाइ, जागिर खान चाहिने सिप र कला सबै सिकाइन्छ। ठीक भन्यौ कि क्या हो छोरी? मेरो छोरा र छोरीलाई पनि त्यही पढाउनु पर्यो। बरु टेलिफोन नम्बर भन त बा। टेलिफोन नम्बर लु टिप्नुस् त, 01 46 20 523। Welcome to Universal College, Santinagar, Kathmandu. We not only give fees to our students, but also teach them fishing skills. उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चुनावको लागि 141 वटा अस्थायी मतदान केन्द्र स्वीकृत, कर्मचारी र सुरक्षाकर्मीले खटिएकै ठाउँबाट मतदान गर्न पाउने, सरकारले गाडी आयातमा रोक लगाउँदा डिलर र शोरूमहरू धमाधम बन्द हुँदै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। तनहुमा धान पकड क्षेत्रका किसान नै चामल किनेर खान बाध्य भएका छन्। अहिले खेतीपाती खर्चिलो भएकाले धान पकड क्षेत्र घोषणा गरे पनि उत्पादन राम्रो नभएकाले उत्पादन घट्दै गएको किसानले बताएका छन्। आफूले उत्पादन गर्न भन्दा किनेर खान सस्तो पर्ने गरेको उनीहरूको भनाइ छ। यस्तै पछिल्लो समय खेतीपातीमा प्राङ्गारिक मलको साटो, रासायनिक मलको प्रयोग बढ्दै गएकाले धानको स्वाद पनि नमिठो हुँदै गएको व्यास नगरपालिका 8 बर्लाचीका 81 वर्षका किसान विष्णुप्रसाद ओझा बताउनुहुन्छ। गाई भैँसी पाल्न नसकेपछि रासायनिक मल समेत किन्दा बढ़ी खर्च लाग्ने गरेको उहाँले बताउनुभयो। विगतमा मंसिरे धान मात्रै 70 देखि 80 मुरी उत्पादन गर्ने गरेकोमा अहिले खेती नै गर्न नसकेको उहाँले बताउनुभयो। यस्तै व्यास नगरपालिका 7 का 80 वर्षका इन्द्रबहादुर शाहीले उत्पादन गर्न नसकेपछि बजारको चामल किनेर खानुपर्ने अवस्था आएको बताउनुभयो। छोराछोरी बजार झर्ने र विदेश जाने गर्दा खेतीपाती गर्ने मान्छे नभएको उहाँले बताउनुभयो। दल र उम्मेद्वार चुनावी गतिविधिमा व्यस्त रहँदा किसानलाई धान भित्र्याउने तथा हिउँदे बालीको तयारी गर्न भ्याइ नभ्याइ छ। धान भण्डारण गरेसँगै खाली खेत खनजोत गर्ने र गहुँ तथा अरू हिउँदे बाली लगाउने बेला भएको छ। बर्खे चिस्यान बाँकी छँदै हिउँदे बाली लगाउन विज्ञको सुझाव छ। अब गहुँ सहित अरू के कस्ता बाली लगाउन सकिन्छ भनेर साथी मदन पौड्यालले राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम भइरहँका प्राविधिक अधिकृत राजेन्द्र यादवलाई सोध्नु भएको छ। छिटोभन्दा छिटो धानलाई चाहिँ कटानी गरेर खेत खाली गरेर उहाँले चाहिँ जग्गा तयारी गरेर हाम्रो अब यो हुँदे सिजनका बालीहरू जस्तो प्रमुख बाली कुरा गर्दाखेरि तराईमा अब गहुँ चाहिँ हाम्रो यो विषय जिल्लामा पर्याप्त रूपमा लाग्ने गर्दछ र साथसाथै दलहन बालीहरू र तेल बालीहरू र तरकारीका आलु का बालीहरू चाहिँ लगाउन सक्ने एकदम चाहिँ आवश्यक छ र किसानहरूले त्यसप्रति चाहिँ एकदम जागरुक भएर जसै खेत खाली भइरहेछ उहाँहरूले चाहिँ आफ्नो गच्छे अनुसार आफ्नो आवश्यकता अनुसार हिउँदे बाली चाहिँ लगाउने तर्खरमा हुनुहुन्छ र ती लगाइराख्नु पनि भएको छ। सुरुवातमा चाहिँ खेत खाली हुने बित्तिकै चाहिँ गर्नुपर्ने तयारी के हो? खेतको सरसफाई ध्यान दिन जरुरी छ, किनभने त्यो खेतको सरसफाई भएन भने त्यसलाई बाली बिरुवा चाहिने किसिमको उपयुक्त वातावरण जस्तै माटो बिरुवा हुँदैन र झारपात खरपतवारहरू अब त्यो पाल्का छुवालु खेतमा भयो भने त्यसले चाहिँ आउने बालीलाई त्यति राम्रो गर्दैन। त्यसले गर्दाखेरि सरसफाई एकदमै गर्न जरुरी छ। तरकारी अन्तर्गत चाहिँ आलु अथवा दलहन अन्तर्गत मसुरो मुख्य रूपमा चाहिँ गहुँ भइहाल्यो। अब यो गहुँ सँगसँगै यी बाली पनि सँगसँगै गर्न सकिने हो कि अथवा यदि गहुँ खेती नगर्ने हो भने अरू बाली र गहुँ खेती गर्ने हो भने गहुँ बाली गर्ने, यो कसरी गर्न सकिन्छ? सँगसँगै अथवा छुट्टा छुट्टै भिन्न भिन्नै कसरी? हाम्रो नेपाली किसानहरू के छ भने उहाँहरूको आवश्यकता धेरै छ। उहाँहरू के गर्नुहुन्छ, उहाँहरूलाई तरकारी पनि चाहिएको छ, दाल पनि चाहिएको छ, तेल पनि चाहिएको छ। त्यसले गर्दाखेरि एउटै किसानले पनि उहाँले विभिन्न बालीको खेती गरिराख्नुहुन्छ र के छ भने हाम्रो किसानको खेतको अवस्था पनि विभिन्न किसिमको छ। कहीँ उच्चा खेत छ, कहीँ खाला खेत छ, कहीँ बेसी छ, कहीँ टार छ, होइन, त्यहाँ कहीँ गहिरी खेत छ। त्यो अवस्थालाई मध्यनजर गरेर उहाँहरूले बालीको चाहिँ छनौट गर्नुहुन्छ। जस्तो अब हामीले गहुँ खेतीको कुरा गर्दाखेरि, हिउँदे बालीको कुरा गर्दाखेरि अब हिउँदमा हामीले गर्न सक्ने भनेको अब अहिले दलहनको जुन अहिले हामीले भन्छौँ अब दाल बाली एउटा मान्छेलाई चाहिने मनुष्यलाई प्रोटिनको एकदम ठुलो भण्डार हो। त्यहाँ दालको चाहिँ खेतीहरू उहाँहरू चाहिँ जस्तो मसुरो भयो, चना भयो, राजमा भयो,
यस्ता बोडी भयो यस्ता खेतीहरू गर्न सक्नुहुन्छ जुन चाहिँ दालको प्रकृति हुन्छ। त्यस्तै तोरीको खेती गर्न सक्नुहुन्छ किसानहरूले, आलु खेती गर्न सक्नुहुन्छ। अब मैले जातको कुरा गरिदिउँ, यदि हाम्रो तोरी लगाउनुहुन्छ उहाँहरूले भन्दाखेरि पहाडको लागि लुम्ले एक तोरी छ भने तराईको लागि विकास, प्रगति, उन्नति, प्रीति र मोरङ तोरी यस्ता जातहरू चाहिँ उहाँहरूले लगाउन सक्नुहुन्छ जुनले चाहिँ हामीलाई चाहिँ तेलको आपूर्ति गर्न सक्नुहुन्छ उहाँहरूले। अब त्यस्तै अब यो राजमाको पिडिआर 14 राजमा खेती गर्न सक्नुहुन्छ, आलु खेती गर्न सक्नुहुन्छ। यहाँ थुप्रै चाहिँ अन्य चाहिँ बालीहरू आफ्नो आवश्यकता अनुसार, आफ्नो जग्गाको अवस्था अनुसार, आफूले आफ्नो क्षमता अनुसार उहाँहरूले चाहिँ थप अरू अन्य बाली पनि समावेश गरेर बढीभन्दा बढी आय आर्जन गर्न सक्नुहुन्छ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रम भइरहभाका प्राविधिक अधिकृत राजेन्द्र यादव। फेरि पनि खबरकै सिलसिला नेपाल बार एसोसिएसनले अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पत्रकार सम्मेलन मार्फत अदालतको न्यायिक स्वतन्त्रतामाथि आघात पुर्याएको आरोप लगाएको छ। एसोसिएसनले आज पत्रकार सम्मेलन गरेर विशेष अदालतले फैसला गरेका 124 वटा मुद्दाहरूको पुनरावेदनको लागि सर्वोच्चमा गएको विषयमा जानकारी दिन गरेको पत्रकार सम्मेलनमा अख्तियारले न्यायिक स्वतन्त्रतामा आघात पुर्याएको बताएको हो। बार एसोसिएसनका कार्यवाहक अध्यक्ष हर्कबहादुर रावलले आयोगले न्यायालयप्रति आक्षेप लाग्ने भाषा र शैलीको प्रयोग गरेर पत्रकार सम्मेलन गरेको आरोप लगाउनुभयो। तर आजै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विज्ञप्ति निकालेर अदालतको न्यायिक स्वतन्त्रतामाथि आघात पुर्याउने कुनै गतिविधि नगरेको दावी गरेको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो। हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपालमा कार्डियोभास्कुलर हाइब्रिड थिएटर र अत्याधुनिक कार्डियो सिटी स्क्यान सेवा शुरू भएको छ। त्रिभुवन विश्वविद्यालय मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले दक्षिण एसियाका सीमित अस्पतालमा रहेका सेवा पहिलो पटक स्वदेशमा थालनी गरेको हो। मुटुको शल्यक्रिया र क्याथल्याब उपचार एकसाथ गर्न सक्ने अत्याधुनिक उपकरणलाई कार्डियोभास्कुलर हाइब्रिड थिएटर भन्ने गरिन्छ। शेयर बजार परिसूचक नेप्से आज 23.52 अंकले घटेर 1893.70 बिन्दुमा झरेको छ। 226 वटा कम्पनीका 31,14,000 किता शेयर 1 अर्ब 11 करोड़ 94 लाख रुपियाँमा कारोबार भएका छन्। सर्लाहीको हरिपुर नगरपालिकाले किसानलाई 50% अनुदानमा गहुँको बिउ वितरण गर्न थालेको छ। नगरपालिकाले धेरै फल्ने विजय जातको
26 टन गहुँको बिउ किसानलाई वितरण गर्न थालेको प्रमुख प्रशासकीय अधिकृत दिवाकर भुजेलले जानकारी दिनुभयो। डोटीको पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँका भूकम्प पीडितहरू खुल्ला चौरमा रात बिताउन बाध्य भएका छन्। उनीहरूले अहिलेसम्म सरकारले राहत नदिएको गुनासो गरेका छन्। पछिल्लो 24 घण्टामा थप 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1837 जनाको नमूना परीक्षण गर्दा थप 16 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा 13 जना निको भएका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अब नेपालमा 563 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। मेरो पनि भन्नु छ। मतदाताका वारिसप्रति चनाखो बन्न निर्वाचन आयोगले निर्देशन दिएको खबरमा प्रवेश पाण्डे प्रसूनको प्रतिक्रिया छ। कुन चुनावमा कार्यवाही भएको छ अनि कसले गर्छ कार्यवाही? आचार संहिता नियम कानून सुनाउने मात्र होइन, कार्यान्वयन पनि गर्न पर्यो। निर्वाचन आयोगलाई सुझाव दिँदै प्रकाश बन्जाडे लेख्नुहुन्छ, यसपालि त मतगणना नरोकिने गरी आयोगले सुरक्षा दिनुपर्छ। खास गरी हार्ने स्थितिमा आएमा मतपत्र च्यात्ने प्रवृत्ति रोक्नुपर्छ। साथै शीर्ष नेताहरू उठेका ठाउँमा मतपेटिका र बुथ कब्जा नहोस्। डोटीका भूकम्प पीड़ितले खुल्ला चौरमै रात बिताएका खबर पढेर लक्ष्मी पौडेल पन्थीले लेख्नु भएको छ। 2072 सालमा आएको भूकम्पका कारण पीड़ित भएका कतिपय अझै पनि टहरामै छन्। डोटीमा अस्ति गएको भूकम्प पीड़ितले अहिले नै के राहतको आशा गर्नु? यहाँ सरकारको आशा गर्नु नै बेकार छ। जब भोट माग्न पुग्छन् त्यति बेला प्रश्न चाहिँ गर्न नबिर्सिनुहोला। हरि भण्डारी लेख्नुहुन्छ, अब भूकम्प पीड़ितले राहत पाउने भनेको चुनाव सकिएर उम्मेद्वारले शपथ लिएपछि मात्रै होला। अनि रविन्द्र भट्टराईको व्यङ्ग्य छ, सुदूरपश्चिमतिर हेलिकप्टरको भार थाम्न नसकेर होला धरती माता पनि डगमगाउन थालिछन्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। युक्रेनले जवाफी कारवाही बढ़ाएपछि रूसले दक्षिणी युक्रेनको खेर्सन शहरबाट आफ्ना सेनालाई फिर्ता हुन आदेश दिएको छ। युद्ध शुरू भएदेखि खेर्सनमा निकै बलियो अवस्थामा रहँदै शहर नै कब्जा गरेको रूसले एकाएक सेना फिर्ता हुन आदेश दिनुलाई निकै महत्वका साथ हेरिएको छ। रूसी सेनाका कमाण्डरले खेर्सन शहरबाट सेना फिर्ता लिने र दिनिप्रो नदीको पूर्वी किनारामा प्रतिरक्षा स्थापना गर्ने प्रस्ताव गर्नुभएको छ। खेर्सन शहर रूसले आफ्नो विशेष सैन्य अपरेसनको समयमा कब्जा गरेको पहिलो शहरी केन्द्र थियो। पश्चिमा देश र सञ्चार माध्यमले सेना फिर्ता गर्ने रूसको कदमलाई उसको ठूलो हार र धक्काको रूपमा वर्णन गरेका छन्। युक्रेनका अधिकारीहरूले भने थुप्रै शहरमा रूसी सेना दयनीय अवस्थामा पुगेको, तर खेर्सनमा उनीहरूले फिर्ता हुने बहाना गरेर अर्को नाटक रचेको हुन सक्ने शंका गरेका छन्। यसैबीच रूस र युक्रेनबाट खाद्यान्न निर्यातको लागि संयुक्त राष्ट्रसंघले रूससँग पुनः वार्ता गर्ने भएको छ। ब्ल्याक सीको बाटो हुँदै खाद्यान्न ढुवानीको लागि संयुक्त राष्ट्रसंघ र रूस बीच भोलि वार्ता हुने बीबीसीले जनाएको छ। जेनेभामा शुरू भएको G7 बैठकमा भाग लिन पुगेका रूसी विदेश मन्त्री सर्गेई लाभ्रोभसँग वार्ता हुने समाचार संस्था AFPले जनाएको छ। रूस र युक्रेन युद्धका कारण लाखौं टन खाद्यान्न निर्यात नहुँदा संसारभर महँगी बढ्नुका साथै अभाव पनि भएको छ। यसले रूसले खाद्यान्न निर्यातका लागि खुलाएको समुद्री मार्गमा युक्रेनले हतियार ओसार पसार गरिरहेको आरोप लगाउँदै खाद्यान्न ढुवानी बन्द गरेको छ। अब खेल खबर। सशस्त्र प्रहरीको एपीएफ क्लब प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटको फाइनलमा पुगेको छ। कीर्तिपुर मैदानमा मधेस प्रदेशलाई 7 विकेटले हराउँदै एपीएफ उपाधि नजिकै पुगेको हो। मधेसले दिएको 123 रनको लक्ष्य एपीएफले 21 ओभर 3 बलमा 3 विकेट गुमाएर भेट्टायो। एपीएफका लोकेश बमले 35, प्रदीप ऐरीले 33 र आसिफ शेखले 25 रन बनाए। मधेसका रूपेश सिंहले 2 र राजेश यादवले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको मधेसका लागि रूपेश सिंहले 36 र सन्तोष कार्कीले 20 रन बनाए। एपीएफका कमल ऐरीले 4 तथा भुवन कार्की र मौसम ढकालले 2-2 विकेट लिए। एपीएफले उपाधिका लागि त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबको विजेतासँग खेल्नेछ। आर्मी र पुलिसको खेल भोलि हुँदैछ। र भारतलाई हराउँदै इंग्ल्याण्ड T20 विश्वकप क्रिकेटको फाइनलमा पुगेको छ। आज भएको सेमी फाइनल खेलमा भारतलाई 10 विकेटले हराउँदै इंग्ल्याण्ड फाइनलमा पुगेको हो। भारतले दिएको 169 रनको लक्ष्य इंग्ल्याण्डले
कुनै पनि विकेट नगुमाई 16 ओभरमै भेटायो। उसका लागि एलेक्स हेल्सले नट आउट 86 र कप्तान जोस बटलरले 80 रन बनाए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको भारतले 20 ओभरमा 6 विकेट गुमाएर 168 रन बनायो। उसका लागि हार्दिक पाण्ड्याले 63 र विराट कोहलीले 50 रन बनाए। बोलिङतर्फ क्रिस जोर्डनले 3 विकेट लिए। भारतले सन् 2013 यता आईसीसीका कुनै पनि प्रतियोगिता जितेको छैन। गत वर्षको विश्वकपमा पनि भारत पाकिस्तानसँग 10 विकेटले नै पराजित भएको थियो। अब इंग्ल्यान्डले फाइनलमा पाकिस्तानसँग खेल्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा न्यूजील्यान्डलाई हराउँदै पाकिस्तान पनि उपाधि नजिकै पुगेको छ। फाइनल खेल आउँदो आइतबार हुनेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। मतदान स्थललाई अपाङ्गता मैत्री बनाउन प्रमुख निर्वाचन आयुक्त थपलियाको निर्देशन। 141 वटा अस्थायी मतदान केन्द्र स्वीकृत। कर्मचारी र सुरक्षाकर्मीले खटिएकै ठाउँबाट मतदान गर्न पाउने। बेरोजु घटाउन र सार्वजनिक वित्तीय व्यवस्थापन प्रणाली सुधारको लागि छुट्टै समिति गठन गर्न अध्ययनको सुझाव। सरकारले गाडी आयातमा रोक लगाउँदा डिलर र शोरूमहरू धमाधम बन्द हुँदै। तनहुमा धान बाली पकेट क्षेत्रका किसान नै चामल किनेर खान बाध्य। युवा युवती विदेशमा, गाउँमा काम गर्ने मान्छेको अभाव। बर्खे चिस्यान बाँकी छँदै हिउँदे बाली लगाउन विज्ञको सुझाव। रुसले युक्रेनको खेर्सन शहरबाट आफ्ना सेनालाई फिर्ता बोलायो। खाद्यान्न निर्यातको लागि संयुक्त राष्ट्र संघले रुससँग पुनः वार्ता गर्ने। र मध्य प्रदेशलाई हराएर एपीएफ क्लब प्रधानमन्त्री कप क्रिकेटको उपाधि नजिकै। भारतलाई 10 विकेटले हराउँदै इंग्ल्यान्ड टी20 विश्वकप क्रिकेटको फाइनलमा। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको लागि 4 वटा छुट्टा छुट्टै मतपत्र र मतपेटिका हुन्छन् भन्ने कुरा नबिर्सौं। नमस्कार।